जुन एक्जिस्टिङ हाम्रो एयरपोर्ट छ काठमाडौँकै त्यसलाई फर्दर डेभलप गरेर केही गर्न मिल्छ कि छैन? मैले मलाई भन्नुहुन्छ भने त अहिले हामी एडिबीको लोनमा त्यहाँ पैसा हालिरहेछौँ, निजगढ हामीले खोलिसकेपछि यो बन्द गर्नुपर्छ। अब युजली त बसमा पनि आउँदैन कि, हेर्नुहोस् युजली के हुन्छ भने सोलमा हेर्नुहोस्, इन्चोन बनाउनुभन्दा पहिला हाम्रो त काठमाडौँको छोरी पनि फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट थियो, फुल फ्लेज, उनीहरूले त सबै बन्द गरेर इन्चोनमा सार्यो। र यहाँ के हो भने होइन, यो अझै कति क्यानकै अफिसरहरूको पनि त्यो जवाब दिनुहुन्न, हामीले निजगढ खोल्यौँ भने काठमाडौँ एयरपोर्ट पुरै बन्द गर्नुपर्छ। हामीले डोमेस्टिक फ्लाइटसम्मको लागि ओपन गर्न सक्छौँ, इन्टरनेसनल पुरै बन्द गर्नुपर्छ। के कारणले? किनभने तपाईँले जस्तो हेर्नुहोस्, इम्पोर्टेन्ट कुरा हो, तपाईँले अहिले काठमाडौँले धान्न नसकेको त हामी क्यापासिटीको क्लोज क्लोजमा छौँ, सायद दिनको 10 फ्लाइट बढी भएको छ होइन, अब एक दिनमा चाहिँ हामी 70-80 कति फ्लाइट आउँछ होइन, त्यसमा त्यसको भन्नुहोस् न क्यापासिटीभन्दा 5% क्यापासिटी पुगेर 5% बढी भयो भने पनि कन्जेस्टेड हुन्छ, आकाशमा आधा घन्टा घुम्नुपर्छ। अनि तपाईँ त्यो 5% 5 फ्लाइटको लागि मात्रै निजगढ बनाउनु लाग्नु भयो र अरू यहाँ धान्ने जति यहीँ दिने 5 त्यहाँ जानुभयो भने त्यो कस्ट पनि उठ्दैन, त्यो इन्टरनेसनल एयरपोर्ट जस्तो कन्डक्ट हुनु पनि सक्दैन। त्यसैले युजली संसारभरिको प्र्याक्टिस के हो भने होइन, धेरै युरोपका सिटीहरूमा पहिला सिटी सेन्टरमा भएका एयरपोर्टहरू सारिएको छ जसको चाहिँ, र हुनुपर्ने चाहिँ के हो भने काठमाडौँ निजगढ खोलेपछि काठमाडौँ इन्टरनेसनल चाहिँ फ्लाइट सबै बन्द गर्नुपर्छ। वाट अबाउट जुन पोखरामा छ र भैरवमा छ, तिनीहरू बन्द गर्नुपर्छ? पोखराको त एउटा के हुन्छ भने पोखराको त ठुलो जहाज नै जाँदैन त्यहाँ, ओके, पोखराको। अब भैरवाको मैले अघि तपाईँलाई एउटा एस्पेक्ट भने जुन नोइज पल्युसनको त्यसको, तर अब कमर्सियल अपरेसनमा इट इज समथिङ टु बी लुक्ड एट होइन, त्यो कस्तो हुन्छ, तर एउटा एयरलाइन्स नेटवर्क मार्केटिङकोमा कस्तो हुन्छ भने स्केल इकोनोमी हुन्छ। जस्तो तपाईँले अब ब्याङ्ककबाट भैरव डेली फ्लाइट हुँदैन, हप्ताको 3 होला, काठमाडौँमा डेली फ्लाइट हुन्छ भनेपछि तपाईँ भैरव जानु छ भने पनि पहिला काठमाडौँ आउनुहुन्छ। र कहिल्यै पनि अब यस्तो सेकेन्डरी एयरपोर्टहरूले त्यो चाहिँ हामी के बुझ्छौँ भने एयरपोर्ट बनाउने बित्तिकै भइहाल्यो भने हुँदैन, त्यहाँ चलाउने त एयरलाइन्सले हो, त्यसको छुट्टै मार्केट छ, कम्पिटेटिभ छ, प्यासेन्जर फ्लो छ, प्यासेन्जर बिहेभियरको छ। त्यस कारणले दिस इज अब मलाई सुन्नुहुन्छ भने जुन हामीले अहिले एउटा ऊ बनाइरहेको छौँ काठमाडौँको विकल्प भैरव हुनसक्छ, हुँदैन हुँदैन त्यसको, तर भैरव एज अ रिजनल एयरपोर्ट त्यसको आफ्नो छुट्टै लुम्बिनीको आकर्षणले गर्दा एउटा मार्केट सेगमेन्ट भैरवको हुनसक्छ त्यो चाहिँ। तर काठमाडौँको चाहिँ के हो भने अहिले गनिमतको कुरा त कोभिडले गर्दाखेरि हामीले यो फिस गरेनौँ, तपाईँ कोभिडको इमिडिएटको अवस्थाको भन्नुहोस् त, हामी टुरिज्म भन्नुहोस् तपाईँको काठमाडौँमै पोखरामा गएको 10 हेर्नुभयो भने कति 5-star होटेल लग्जरी होटेलको लागि हामीले इन्भेस्टमेन्ट गरेका छौँ हाम्रो अन्टरप्रेनरहरूले, ह्युज इन्भेस्टमेन्ट छ, हो 10 रुपियाँको छ, त्यो के को लागि हो? नेपालीको लागि त त्यो विदेशी टुरिस्टकै लागि हो। र तपाईँ आउँदाखेरि जब काठमाडौँ इन्टरनेसनल एयरपोर्ट जहाँ 2 बहुतै दुर्भाग्यपूर्ण चाहिने एक्सिडेन्ट भयो पिआइएको र थाईको, त्यो एयरपोर्टमा तपाईँ चाहिने ओर्लिने बेलामा माथि चाहिने आधा घन्टा चाहिने चक्कर लगाइरहेछ, उसले भन्छ चाहिने भएको हुनाले हामी चाहिने घुम्दैछौँ भनेपछि त्यो प्यासेन्जर काठमाडौँ आएकोले फेरि नेपाल घुम्न जाऊ अथवा ऊ त्यही समाचार हुन्छ उसको लागि, हेर्नुहोस्। र त्यसपछि हामी युजली के भन्ने गर्छौँ भने नि, हेर्नुहोस्, कन्ट्रीको गेटवे भन्छौँ नि हामी, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छौँ, चाहिन्छ, जरुरी छ हामीलाई प्रविधिको हिसाबले, लगानीको हिसाबले, इन्टरनेसनली हाम्रो चाहिँ के भन्छ एउटा कनेक्टिभिटी होस्, ग्लोबल इकोनोमीसँग हामी जोडियौँ, पर्यटकै कुरा भयो भन्छौँ। एउटा के भनिन्छ भने यो बिजनेसमा एउटा बिजनेसम्यान नेपालको इकोनोमिक भायबिलिटी के छ, त्यो देशमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर ऊ आएको छ भने, तपाईँले यहाँ सोल्टी होटेलमा दिएको चाहिने लगानी सम्मेलनमा कति मिठो खाना खुवाउनुभयो, प्रधानमन्त्रीसँगै चाहिने डायसमा बसेर तपाईँलाई बोल्न दिनुभयो, त्यसले त्यति धेरै अर्थ गर्दैन। ऊ त्यहाँ ओर्लिने बित्तिकै पहिला इन्टरनेसनल एयरपोर्टको हेर्छ, अझ के भन्छ भने बाथरुम जान्छ, हाउ क्लिन इज इन्टरनेसनल एयरपोर्ट बाथरुम, यहाँको अर्थ मन्त्रालयको आँकडाभन्दा त्यो इम्पोर्टेन्ट हुन्छ, र इन्टरनेसनल एयरपोर्ट नै कस्तो छ। र हामी अहिले जुन इन्टरनेसनल एयरपोर्टको हाम्रो स्पेसले गर्दा जुन ठाउँ ब्यागेज क्लेम त्यहाँ हुन्छ, कुनै पनि एउटा साँच्चीकै नेपालप्रति आकर्षित भएर
आउने एउटा बिजनेसम्यानले के गर्छ भने लुक दिस कन्ट्री अहिलेसम्म एउटा ठिकठाकको इन्टरनेसनल एयरपोर्ट त बनाउनु गेटवे त बनाउन सकेको छैन यो देशमा मेरो लगानीको लागि के अवसर होला र यहाँ के म्यानेजमेन्ट होला भन्ने त्यो सङ्केत हामी दिन्छौँ त्यसैले यो अहिले मैले फेरि योग्य भने अझै पनि हामी काठमाडौँको एयरपोर्टलाई बढाउने हो यो कुरा कुनबाट भन्नुहोस् भने नि ज्ञानको अवसरहरूले भन्नु पऱ्यो कि यहाँको कोही अखबारको चाहिने सम्पादकले भनेको त्यसको खासै माने छैन त्यो प्राविधिक कुरोले अघि नै मैले यहाँलाई अनुरोध गरेँ ती नयाँ सूचनाहरू साँच्चीकै यो छ भन्नुभयो भने त होइन प्राविधिक रूपमा काठमाडौँको एयरपोर्ट चाहिँ अझै भाइबल छ अरू 30-40 वर्ष चाहिने हाम्रो ट्राफिक चाहिने ह्यान्डल चाहिने यसले गर्न सक्छ भन्यो भने त म मेरो अघि नै मैले यहाँलाई सुरुमा भने मेरो सूचनाहरू गलत रहेछ इन्कम्प्लिट रहेछ भनौँ म रिभाइज गर्छु नि त्यसको त होइन तपाईँ चाहिँ निजगढको हुनैपर्छ भन्ने मेरो चाहिने व्यक्तिगत आग्रह हुनु पर्ने कारण के छ हुन त सामाजिक सञ्जाल कोही कोहीले सूर्यराजीले निजगढमा थुप्रो जग्गा किन होइन त्यसको त्यसैले यसलाई हामी एउटा ऱ्यासनल फ्रेमभित्र राखेर छलफल गर्न एकदमै इम्पोर्टेन्ट मुद्दा हो यो सो आइडियली तपाईँको हिसाबले चाहिँ निजगढमा एउटा मेन हब भएर जुन अहिलेको इन्टरनेसनली 3 एयरपोर्ट छ हाम्रो तिनीहरू चाहिँ डोमेस्टिकली अपरेट गर्दाखेरि चाहिँ बेटर होइन त्यो जुन अहिले 3 एयरपोर्टहरू जुन छन् काठमाडौँको त निजगढ हामीले खोल्यौँ भने यसलाई इन्टरनेसनल हामीले लगभग 15 डोमेस्टिक हुने भयो दिल्लीसम्म हामी खोल्न सक्छौँ होइन कहिलेकाहीँ के हुन्छ भने यो सिटीको जाँदाखेरि पनि सर्टेन नजिकको होइन 1 फ्लाइट त हो नि होइन जस्तो दिल्लीकोलाई गर्न सक्छौँ तर धेरै इन्टरनेसनल फ्लाइट चाहिँ हामीले मुभ गर्नै पर्छ त्यो सर्ट टर्ममा किनभने हामीले यहाँ च्यालेन्जल जाउँ भन्यो भने त्यो दुइटै फिजिबल हुँदैन फेरि त्यसको र अपरेसन कस्ट भैरवार पोखरा त्यो के हुन्छ भने हाम्रो रिजनल एयरपोर्टहरू हुन्छ होइन त्यसलाई चाहिँ ठुलो चाहिने इन्टरनेसनल एयरपोर्टकै त्यसले भूमिका गर्छ भन्ने त्यो तहमा त्यसलाई बोझ नदिउँ त्यसको आफ्नै महत्त्व छ दुइटै एयरपोर्टको होइन अब पोखराको पनि अघि मैले अलिकति क्रिटिकल रूपमा भन्दा भन्दै पनि बनिसक्यो अब बनिसकेकोलाई अब मैले यो विरोध गरेको अर्थमा नबुझ्नुहोस् होइन बनिसकेकोलाई अब त्यसलाई कसरी युटिलाइज गरौँ होइन त्यसको किनकि टुरिस्ट सिटी हो अब त्यसमा जाने अहिले सुरुका वर्षसम्म अब आई डोन्ट नो अब त्यहाँको चाहिँ तपाईँ यो नोइज पल्युसनहरू होइन त्यसको चाहिने फ्लाइट पाथहरू अब कुन अस्ति अखबारमा पढ्दै थियो कोही एउटा डाँडा उठार्नु पर्नेछ हेर्नुहोस् हाम्रो प्लानिङ त्यसै अब एयरपोर्ट खुल्ने बेलामा प्लेन ल्यान्ड हुनको लागि एउटा डाँडा चाहिने कति अगाडि भएर काट्नुपर्ने छ भन्ने अखबारमा पढ्दै थिएँ हाम्रो प्लानिङको हुन्छ त्यसैले फेरि मैले दोहोऱ्याउन चाहेँ यो 3 एयरपोर्टहरूको अन्तिमेट भूमिका चाहिँ हामीले सोचेको जस्तो इन्टरनेसनल एयरपोर्टको मेजर लिने जुन अहिले चर्चामा छ निजगढ किन चाहियो भन्ने कुरा यो चाहिँ प्राविधिक रूपमा कन्भिन्सिङ आर्गुमेन्ट चाहिँ त्यो होइन